दिनदेखिसम्म काजीको फेस कस्तो भयो होला नि सम्म थाहा थियो त्यहाँ भनेपछि म त्यहाँ अलरेडी थिएँ अनि त काजी पूजा फिल्ममा नभएर सुदर्शनजीको मनमा सुदर्शनजीको साथमा सधैँ हुन्छ पिनै छ त प्रसाद पिनै अगाडि आइसक्यो त होइन अनि के हो त अनि चलचित्र प्रसाद दुई हेरेर भर्खर मात्र नायिका पूजा शर्मा र नायिका रेखा थापा निस्किनु भएको छ म थोरै अलिकति अगाडि आइदिन आग्रह गर्छु क्यामेराको फ्रेम मिल्छ पूजाजी कस्तो लाग्यो प्रसाद दुई भनेको बवाल फिल्म दामी छ तपाईँ पनि आज दामी नै भएर आउनु भएको छ होइन कस्तो कोरोना भएको कि मेरो प्रड्युसर जे हो मेरो प्रड्युसर म अहिलेसम्म लाइन भने नि थापाहरूले खाएँ यता सुदर्शन थापाले प्रसाद दुई बनाउनु भयो तपाईँ रेखा थापासँग जोडिनु भयो थापाले नछुने तपाईँलाई तपाईँलाई थापाहरूको लक्ष्य तपाईँलाई चाहिँ सुरुमा सोधिहाल्छु चाहिँ हामी अरू पनि गफ गरौँला तपाईँले प्रसाद पनि हेर्नु भएको थियो पक्कै प्रसाद दुई पनि हेर्नुभयो प्रसाद हेर्नु भएको छ त्यसको दुई चाहिँ सिक्कुल हो यो होइन म चाहिँ म सुदर्शनको फ्यान इनफ्याक्ट मलाई एज अ डाइरेक्टर मलाई पहिल्यैबाट काम गर्न मन लागेको सुदर्शन कहिले पनि मेरो बुझेन इभन रुद्रप्रियामा एज अ एक्टर पनि लिएँ मैले त्यत्रो टाइम थापा पनि अर्पण थापा पनि टाइमै मिलेन मलाई सुदर्शनसँग काम गर्न असाध्यै मन लाग्ने कि एज अ एक्टर भए पनि एज अ डिरेक्टर भए पनि डिरेक्ट पनि जुरेकै छैन कि खास भन्ने पनि एउटा गरेँ सुदर्शनसँग पहिला नै त्यो मेरो एउटा साथीसँग गेस्ट गरेको हो म चाहिँ उसको म जहाँ पनि भन्छु मेरो एकदम बेस्ट राइटरसँग कहिले काम गर्ने मौका चाहिँ मिलाएको छ तर सुत्तुको लागि केकीको लागि र सुशील पौडेलको उसले चाहिँ एकदमै तारिफ सुनेको भएर उसको लागि म आएको र सबै अब कलाकार केकीहरू अर्पण विपिनजी सबैको लागि नै आएको कि तर मेन चाहिँ फिल्मको जुन एउटा प्रशंसा सुनेको थिएँ मैले त्यो पनि हेर्न आएको र यो फिल्मले समाजमा रूपान्तरण गर्छ भन्ने प्रकारको एउटा मलाई आइसकेपछि बहुत राम्रो फिल्म हेर्न आएछ भन्ने मलाई गर्व लाग्यो म कलाकारको तारिफ गर्नै परेन त्यो त बेकारमा फिका हुन्छ स्क्रिप्टमा प्रसाद टुमा डाइरेक्टरले बहुत राम्रो न्याय गरेको छ होइन र हामीले महाभारतको कुरालाई ल्याएर जोडेर अहिलेको जुन व्यक्ति छ अहिलेको जुन भनौँ न एउटा विभेद छ त्यो विभेदलाई चिर्नका लागि चेतना कुन स्तरको ढोका चाहिँ खोल्ने भन्ने कुरा सम्भवतः यो फिल्म हेरेपछि केही ज्ञान हुन्छ कि जस्तो पनि लाग्छ किन म विभेद विरुद्ध नारीको कुरा या बलात्कारको कुरा या चाहिँ जात विभेदको कुराहरूमा हामी लड्दै आइरहेछौँ अथवा पोलिटिकल हिसाबले पनि हाम्रो मुद्दा त्यही नै हुन्छ होइन त्यो भएको भएर चाहिँ र मैले अघि नै भने म सुदर्शनको लागि चाहिँ म नै भन्न पनि सक्दिनँ होइन जहिले काम गर्न मन लाग्यो अघि भनेको छ म यत्रो क्यामेरा मलाई उसँग काम गर्न मन लाग्यो मैले कहिले काम गर्ने मौकै मिलेन तर म उसको फिल्म हेरेर पनि आनन्द लिन्छु धेरै ठाउँमा यस्तो होल्ड गरेँ कि मैले होइन मलाई मोडको जानकारी गरिहाल्छु जब तपाईँको एउटा सुरुमा एउटा गीत आएको थियो अलिकति विद्रोहको गीत आएको थियो त्यो दामी पूजातिर म छुट्टा छुट्टै पछाडि थिएँ उहाँले मलाई दुईवटा म्यासेज गर्नुभयो कस्तो बवाल गीतै जुरुक जुरुक पारेको खालको भएर उहाँले मलाई बिचमा आएर म्यासेज गर्नुभएको थियो सुदर्शन थापाको फिल्ममा पूजा शर्मा सधैँ भइरहेको होइन आज कहीँ मिस गर्नुभयो मिस गर्यो मलाई सुरुको सिनदेखि इन्डसम्म
काजी को फेस कस्तो भयो होला नि सम्म थाहा थियो क्या भनेपछि म त्यहाँ अलरेडी थिएँ अनि त काजी पूजा फिल्ममा नभएर सुदर्शन जीको मनमा सुदर्शन साथमा सधैँ हुन्छ पिने छ त प्रसाद पिने अगाडि आइसक्यो त होइन अनि त्यो त हो त अनि तर यसो भन्नु होला तपाईँको यससँग त अलिकति जुडिरहेको छ नि त्यसो अब होइन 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 उसको फिल्म भनेको जस्तो अब कति काम गर्यो एउटा भावनात्मक सम्बन्ध हुन्छ होइन त्यो टिम हो नि त उसको फिल्म भनेको हाम्रै फिल्म त हो नि त्यस कारण त उयो हेर पूजा यहाँ छ म यहाँ छु सुदर्शनको फिल्ममा ऊ हुनु या चाहिँ मैले उसँग काम गर्न पाउनु नपाउनु भन्दा पनि हामी एउटा टिम हो जस्तो मलाई लाग्छ मलाई थाहा छैन सुधु कि म मात्रै वान साइडेड हो कि होइन हाम्रो फिल्म हुनु भन्दाखेरि सबभन्दा फर्स्ट उहाँले फोन गर्छ अनि त्यो साइडमा त एकदमै खुसी लागेको छ एकदमै राम्रो भएको छ अनि मलाई त्यहाँमाथि ज्ञान दाईसँग गर्दै रहेछौँ एकदमै खुसी लाग्यो भनेर उहाँले नै फोन गर्नुभयो त्यो ठिक छ एकदम किनभने सिनेमामा पूजाले जुन तरिकाले प्रसाद दुईलाई साथ पनि दिइरहनु भएको छ पब्लिसिटीमा उहाँले आफ्नो सोसियल मिडियाबाट पक्कै पनि त्यसले पनि उहाँलाई पनि साथ दिएको छ प्रसाद दुई सुदर्शन थापाले लभ स्टोरी फिल्म धेरै बनाउनु भयो तपाईँले धेरै फिल्ममा सबै फिल्ममा उहाँ तपाईँ नै हुनुहुन्थ्यो अब लागेको थियो सुदर्शन थापाले यति बवाल फिल्म बनाउनु भयो किन थाहा नहुनु मलाई त त्यो कसैले भन्ने त म त अलरेडी कन्फिडेन्ट थिएँ यो फिल्म बवाल हुन्छ यो पार्ट टू झन् दामी हुन्छ अन्त मलाई पहिल्यै थाहा थियो किनभने मैले उहाँको सोसल जर्नदेखि लिएर लभ स्टोरी हरेक चिज हेरेको छु थाहा छ सुदर्शन थापाले अब अझै कति के कसरी अझै कस्तो खालको फिल्म बनाइदियोस् भन्ने लाग्छ तपाईँलाई कतिपय सुदर्शन चाहिँ एकदम सिरियस भएर पुरै फिल्ममा ज्यान दिएर फिल्म बनायो भने बवाल बनाउनु भन्छ अब चाहिँ उहाँको एउटा स्क्रिप्ट छ जुन चाहिँ हामीलाई एकदमै लोभ लागेको छ र यो छिटै हामी गर्छौँ पनि र काजीलाई जिन्दगीमा छोड्दैन पनि यो यो छायालाई त छोड्दै छोड्दैन कसले कहिले छोड्छ कहिले मैले मेरो त फेभरेट मलाई म आज जान्छु मैले जहिले पनि भनिरहेको चिज हो सुदर्शन थापाले आज मलाई साथ र माया यसरी साथ नदिएको सायद म यसरी नपन्थेँ होला म सिधै भनिरहेको छु जस्तै पनि भन्छ होइन निन्दा लाग्थ्यो लाग्थेन होला हिजोसम्म तपाईँहरूसँग होइन सायद यो प्रसाद टू जबदेखि मैले बनाउन सुरु गरेँ जबदेखि म स्टार्ट गरेँ त्यो दिनदेखि नै सायदै मलाई निदाउने वातावरण छैन होला होइन मैले बनाउन स्टार्ट गरेदेखि नै केही न केही केही न केही केही न केही लाग्छ कि यत्तिको फिल तपाईँले पनि हाल्छ क्या अहिले पनि यहाँसम्म आइपुग्दाखेरि पनि एकदम फिल क्या भनेको मतलब चाहिँ एउटा सिनेमाको आफ्नै किसिमको मजा छ सिनेमाको आफ्नै किसिमको ऊ छ तर त्यसको बाहिरको कुराहरू पनि धेरै इन्ट्रेस्टिङ छ यो चाहिँ कुनै बेला सेयर गर्नु तर आजको दिनसम्म आइपुग्दाखेरि यो किसिमको रेस्पोन्सले चाहिँ एकदमै त्यो चिजहरूलाई केही हदसम्म त्यो थकानलाई म एउटा अलिकति रिलिफ गराएको छ एकदम एकदम तपाईँ एकदम ढुक्कले सिद्ध हुन्छ किनकि सिनेमाले मलाई चार पाँच नम्बर उहाएको छ र फिल्म जाम जामर हुन्छ त्यो फिल्म ब्लक बस्नु भएको अहिले चाहिँ रेकर्डै छ मलाई फेरि लगाउन गाह्रो छ कमेडीले हँसाउनु पऱ्यो अनि हँसाउँछ अन्त तपाईँ त आँसु झरिसमा त चल्छ भन्नुभयो नि त यस्तो फिल्महरू चाहिँ तपाईँ दुईजना फिल्म आउँदै हुनुहुन्छ के छ अघि तयारी भन्नुहोस् राम्रो हुन्छ असाध्यै राम्रो हुन्छ हामी राख्छ स्क्रिप्ट राइट गर्दै के गर्दै गरिरहेको छ हामी अगाडि बढाउँ ओके हामी कुराकानी गर्दा गर्दै रेखा थापा र पूजा शर्मा जस्ता दुईजना नेपाली फिल्मका एकदमै टाइगरहरूलाई लिएर फिल्म आउँदै हुनुहुन्छ उहाँले लिड टाइगरहरूलाई दाइ के छ त तयारी अब पहिला प्रसाद दुई कस्तो लाग्यो भन्नुहोस् कस्तो थियो भनौँला प्रसाद दुईको बारेमा प्रसाद दुई एकदमै राम्रो चलचित्र बनेको छ प्रसाद दुईको भूमिका बाँध्नुपर्दा म सबभन्दा पहिला सुदर्शनलाई समेटेर भन्छु सुदर्शन व्यक्तिगत रूपमा मेरो एकदम नजिक मान्छे हो र व्यावसायिक रूपमा पनि मलाई चाहिँ एकदमै उसको कामलाई म एकदम तारिफ गर्छु सो पहिलो सिनेमादेखि नै मैले चाहिँ उसको कामलाई मलाई एकदमै मनपर्छ र सुदर्शनले जुन चलचित्रहरू गरिरहेको थियो त्योभन्दा छुट्टै तर नसोचेको चलचित्रले आज जुन बनायो त्यसको लागि सुदर्शन एकदम मेरो तर्फबाट चाहिँ सल्युटको भागीदार छ चलचित्रलाई नेपालको एउटा यथार्थ चलचित्र र यथार्थ अर्ग्यानिक चलचित्रलाई जुन हिसाबले उसले जोराएर लिएर गएको छ त्यसको लागि सुदर्शनको कामलाई एकदम सराहनीय कुरा गर्नुपर्छ र
र कल स्क्रिप्ट राइटरलाई पनि म एकदमै तारिफ गर्छु किनभने कल्पना गरेको भन्दा बाहिर एउटा महाभारतलाई जोडेर ल्याएर समाजलाई एउटा नेपालको एउटा कुनै गाउँ परिवेशको समाज एउटा महाभारतमा जोडेर त्यहाँ शकुनी दुर्योधन युधिष्ठिर पाण्डव द्रौपदी भीष्म पितामहदेखि आदि इत्यादि कुराहरूलाई जुन समेटेर जुन चलचित्रले एउटा उत्कृष्ट नमुना दिएको छ त्यसलाई सुशील भाइ पनि एकदमै तारिफ काबिल हुनुहुन्छ र क्यामेरा वर्कको हिसाबले राजेशको पनि एकदम मैले तारिफ गर्नुपर्छ एकदम राम्रो गरेको छ चलचित्रको मुड अनुसार उसले फ्रेमिङहरू गरेको छ र कलाकारमा समस्त कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ र केकीले दोस्रो व्यक्तिले गरेको क्यारेक्टरलाई उसले आफूलाई क्यारेक्टराइजेसन गरेर जुन हिसाबमा जुन मुकाममा उसले काम गर्यो वास्तवमा केकी अधिकारी सराहनीयको पात्र पनि छ र चलचित्र एकदम उत्कृष्ट छ र नेपाली अर्ग्यानिक चलचित्र नेपाली यथार्थपरक चलचित्र के हो र त्यसलाई कुन पेस्टमा कुन वेमा प्रेजेन्टेसन गर्नुपर्छ भनेर एकदम राम्रो गरेको छ चलचित्र एकदमै राम्रो छ एकदमै सराहनीय छ र चलचित्र एकदम उत्तरोत्तर प्रगति र एकदम सफलता गएको छ सर्वाधिक सफलताको म हार्दिक शुभ गराएको छ र यही बिचमा तपाईँहरू तिनजना फिल्म बनाउँदै हुनुहुन्छ तपाईँ डिरेक्सन दुईजना उहाँ प्रड्युसर कलाकार उहाँ कलाकार के छ त्यसको तयारी कस्तो भइरहेको छ तयारी एकदमै गहिरिएर लागिरहेछौँ र अब आजको दिनमा चलचित्र चाहिँ पाएँ भनेर बनाउनु पनि भएन र चलचित्र अहिले गरेर बनाएर पनि काम छैन त्यसमाथि मेरो रिइन्ट्री अलिकति चाहिँ आफ्नो नामलाई ओजलाई जोगाउनु पनि पर्ने छ त्यस कारणले चलचित्रको स्क्रिप्टको फाइनल टच गरिरहेको छु र गीतको हाम्रो सिटिङ सिद्धिएको छ र एरेन्जमेन्टमा गीत दिएको छौँ अब अर्को हजुर गीतको रेकर्डिङ सुरु हुन्छ तयारी हुन्छ र चाँडै धुमधडाकासहित हामी एकदम बटालियनसहित सार्वजनिक सूचना दिएर हामी चलचित्र तर पूजाजीले आफ्नो सरप्राइज दिनुभयो त्यसरी नायिकाको भएर नायिका चलचित्रको स्क्रिप्ट भइरहेछ नायिका तेस्रो पनि हुनसक्छ चौथो पनि हुनसक्छ दुईवटा मात्रै पनि हुनसक्छ होइन जे पनि हुनसक्छ होइन त्यो नजन्मेको छोराको बारेमा अहिले कल्पना नगरौँ होइन छोरीको बारेमा होइन नजन्मेको नजन्मेको सन्तानको बारेमा कल्पना नगरौँ त्यो कस्तो जन्मिन्छ छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ कि ट्विन्स जन्मिन्छ कि थ्री इन्स जन्मिन्छ कि फोर इन्स जन्मिन्छ कि त्यो भोलि देखाउँछ उहाँहरू त एकदम कन्फर्म हो उसलाई मैले एकदम बगैँचा कन्ट्याक्ट गरेको छु होइन होइन सब त्यही कुरा गरौँ भोलि जो पनि हुनसक्छ जे पनि हुनसक्छ चलचित्रमा म दुइटा मात्रै नायिकाको रोल बनाएर फिल्म बनाउन सक्छु चारा नायिका बनाएर बनाउन सक्छु होइन मेकरले चलचित्र बनाउने हो त्यसैले को के हुन्छ भने त्यो भोलिको कुरा हो अहिलेसम्म आधिकारिक रूपमा पूजा शर्मा र रेखा थापा मात्र फिल्ममा फाइनल भयो अरू कोही फाइनल हुनु भएको छैन कोही फाइनल भएको छैन कोही सब फर्मली कुरा पनि भएको छ होइन इन्फर्मल कुरा बसेर कुरा गरेको कुराहरू हो त्यो एउटा चाहिँ न्युज त्यसरी आयो होला हाम्रो फर्मली कुरा पनि भएको छैन हामीले फर्मली प्रस्ताव पनि राखेको छैनौँ प्रस्ताव हामी जसलाई पनि राख्न सक्छौँ कसैलाई फिल्म अफर गरिरहेको छैन कसैले छाड्नु पनि भएको छैन त्यसरी बुझौँ होइन मलाई यो न्युज जति कुरा थियो एउटा फर्मली फर्मलमा यो मिटिङ च्याहार बसेको कुराले न्युज बनाएर आएको कुरा हो त्यो कुरा हो मेरो स्क्रिप्ट फाइनल भएको छैन मैले रोलै अफर गरेको छैन म भोलि दुईजना नायिका मात्रै हुन्छ कि होइन मैले अहिले चाहिँ भगाउन नसकिनँ साइन गरेको नायिका चाहिँ भगाउन सक्दिनँ साइन गराए बाहेक म अरू पाँचवटा नायिका राखेर फिल्म बनाउन सक्छु होइन पाँचवटा नायिकाको रोल पनि हुनसक्छ त्यस कारणले त्यो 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 पर पर कुरामा नजाउँ भोलि जे हुन्छ भोलि एकदम हामी अफिसियली एनाउन्स गरेपछि फिल्म चाहिँ नायिका केन्द्रित हो एकदम नायिका केन्द्रित महिला केन्द्रित चलचित्र हो महिला केन्द्रित चलचित्र मैले बनाएको जस्तै रेखा थापा चाहिँ मैले आजसम्म सातवटा फिल्म बनाइसकेको छु सातवटा फिल्ममा लगभग छवटा फिल्म त रेखा केन्द्रितै फिल्म हो मेरो होइन त्यस कारणले रेखालाई लिएर मैले बनाउने मलाई लिएर रेखाले बनाउने र चलचित्र त यसो पनि नारी प्रधान चलचित्र हुन्छ र चलचित्र नारीको कथा बोल्छ र यथार्थपरक चलचित्र वास्तविकता र अहिलेको परिवेश चलचित्र बन्छ नारी प्रधान चलचित्र बन्छ भन्नुपर्दाखेरि चाहिँ कुनै सिनेमाको हिरो चाहिँ तिनवटा नायिकाहरू चार नायिकाहरू हुन्छ त्यसो हस् थ्याङ्क यू भेरी मच तर चाहिँ तपाईँ तिनजनाको फोटो खिच्नुपर्छ किनकि यो एउटा एक्सक्लुसिभ न्युज हो होइन एक्सक्लुसिभ ल हामी पनि तिनजनाको फोटो खिचौँ र उहाँलाई विदा गर्छौँ कृपया सबैलाई उ गर्नु होला